नेपालको कृषि, उद्योग, पर्यटन, जलस्रोत, वातावरण र जैविक विविधताको विकास र संरक्षणको लागि वन सम्पदा एक महत्त्वपूर्ण आधारको रूपमा रहँदै आएको छ, जसको माध्यमले देशको आर्थिक विकासको साथै जनताहरूको आर्थिक, सामाजिक तथा संस्थागत विकासको लागि महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। नेपालमा वन क्षेत्रको संरक्षण, सम्वर्धन एवं विकासको लागि वन तथा वातावरण मन्त्रालय अन्तर्गतको वन विभाग र मातहतका जिल्ला वन कार्यालयबाट कार्यहरू हुँदै आएकोमा देश सङ्घीय संरचनामा रूपान्तरण भए पश्चात जिल्ला वन कार्यालयहरू प्रदेश अन्तर्गतको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय अन्तर्गत रही डिभिजन वन कार्यालयमा रूपान्तरण भई वन विकास, संरक्षण एवं सम्वर्धनका कार्यहरू गरिरहेको छ। यिनै डिभिजन वन कार्यालयहरूमध्येको डिभिजन वन कार्यालय नुवाकोट पनि एक हो। 2008 सालमा वन विभागको स्थापना सँगसँगै 16 सालमा डिभिजन वन कार्यालय नुवाकोट स्थापना भई धादिङ, रसुवा र नुवाकोटलाई हेर्थ्यो। 2040 सालमा सबै जिल्लामा जिल्ला वन कार्यालयहरू स्थापना भए र यो जिल्लामा पनि 40 सालदेखि डिभिजन जिल्ला वन कार्यालय स्थापना भई आफ्नो कामकाज गर्दै आएको छ। 2050 को संरचनामा यस जिल्लामा एउटा जिल्ला वन कार्यालय र 8वटा रेन्ज पोस्ट कार्यालयहरू स्थापना भएर एउटा इलाका थियो र 70 सालमा यही संरचनालाई फेरि परिवर्तन गरी 8वटा इलाका एउटा डिभिजन वन कार्यालयमा रूपान्तरण भएर एउटा सेक्टर वन कार्यालय रह्यो र 75 सालमा देश संघीयतामा गइसकेपछि यस जिल्लामा 6वटा सब डिभिजन र एउटा डिभिजन वन कार्यालय रहनुभयो। नुवाकोट जिल्लामा 12वटा स्थानीय तहहरू छन्, 2वटा नगरपालिका र 10वटा गाउँपालिकाहरू पर्छन्। यस जिल्लामा 2 पटक वन स्रोत सर्वेक्षणको काम भएको थियो। सन् 1994 मा LRMP-बाट गरिएको वन स्रोत सर्वेक्षण अनुसार समग्र वन जङ्गलले ढाकेको क्षेत्र 32.12%, यानि 1,12,100 हेक्टर वन क्षेत्र भएकोमा 35,995 वन क्षेत्र देखिएको थियो भने वन स्रोत सर्वेक्षण FRA नेपाल भन्ने 2014 को वन स्रोत सर्वेक्षणको रेकर्ड अनुसार वन जङ्गलले ढाकेको क्षेत्रफल 43.61% छ। समग्र रूपमा हेर्दा यो विगत 20 वर्षमा वन जङ्गल नुवाकोटमा 12% ले वृद्धि भएको देखिन्छ। नुवाकोट जिल्लाको कुल क्षेत्रफल 1,12,079.99 हेक्टर मध्ये वन क्षेत्र 50,390 हेक्टर अर्थात् 43.61% रहेको छ। नुवाकोट जिल्ला विविध भौगोलिक अवस्था भएको कारण यहाँ उचाइ, हावापानी अनुसार रुखका प्रजातिहरू फरक फरक पाइन्छन्। सामुदायिक वन उपभोक्ता समूह 377वटा छन् यहाँ र यसमा आबद्ध घरधुरीहरू 38,298 छन्। सामुदायिक वन 26,430 हेक्टर हस्तान्तरण गरिएको छ भने धार्मिक वनको रूपमा पनि 3वटा वनहरू हस्तान्तरण गरिएका छन्। त्यसै गरी निजी वन 18वटा छन् र निजी वन 7.84 हेक्टर क्षेत्रफलको हस्तान्तरण भएको छ। 450 मिटरदेखि यो जिल्ला 5120 मिटरसम्मको हाइटमा अवस्थित छ। 450 देखि 1000 मिटरसम्ममा साल, सिसौ, खैर, बोर्डधकेरो, साज आदि मिश्रित जङ्गल पाइन्छन् र 1000 देखि 2000 मिटरसम्मको उचाइमा चिलाउने, कटुस, उत्तिस र खोटेसल्ला वृक्षारोपण गरिएका खोटेसल्ला प्रजातिको पाइन्छ भने त्यसभन्दा माथि खस्रो, बाँझ, गुराँसहरूका वन जङ्गलहरू पाइन्छन् र 3000 देखि माथि ट्री लाइनसम्मको क्षेत्रमा गुराँस, धुपी, सल्ला, काँडेदार प्रजातिहरू र बहुमूल्य जडीबुटी पाइन्छ भने गैरकाष्ठ र जडीबुटीहरूमा हर्रो, बर्रो, अमला, सर्पगन्धा, चिराइतु, जटामसी, लोक्ता, अर्गेली, लौडसल्ला, सतुवा, मजिटो, कुरिलो, सुगन्धवाल, निरमसी, झ्याउ, पाँचौँले, हेर्सागुम्बा जस्ता महत्त्वपूर्ण प्रजातिहरू पाइन्छन् र साथसाथै चितुवा, चरीबाघ, बाँदर, घोरल, खरायो, स्याल, हिमचितुवा, सालक, रेडपन्डा, ध्वासे चितुवा, भालु, कस्तुरी मृग जस्ता वन्यजन्तुहरू पाइन्छन् भने पंक्षीहरूमा मयूर, मुनाल, हुचिल पाइन्छ। यसरी समग्र रूपमा यो जिल्लालाई हेर्यो भने प्राकृतिक सम्पदाले भरिपूर्ण, गैरकाष्ठ जडीबुटीहरूमा उच्चतम भएको र वन्यजन्तुहरूमा नि विभिन्न किसिमका वन्यजन्तु पाइने हुनाले यसलाई
प्राकृतिक रूपमा सौन्दर्यता दिने र वन जङ्गलले ढाकेको क्षेत्रहरू हेऱ्यौँ भने पनि समग्रमा 43% वन जङ्गल भएको हुनाले यो जिल्ला चाहिँ वातावरणीय हिसाबले पनि राम्रो देखिन्छ। यो जिल्लाको उत्तरतिर रसुवाको लामटाङ राष्ट्रिय निकुञ्ज र पूर्वतिर काठमाडौँको शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज पर्ने हुनाले यो बीचको ठाउँलाई हामीले वन्यजन्तुको करिडरको रूपमा पनि लिन सकिन्छौँ। यहाँका 3-4वटा गाविसहरू यो करिडरमा पर्छन्। वन क्षेत्र बहुसङ्ख्यक जनताको आय आर्जन र जीविकोपार्जनको मुख्य स्रोत भएको कारण नेपाल सरकारले वनको दिगो व्यवस्थापनको लागि विविध कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। डिभिजन वन कार्यालयले वनसँग सम्बन्धित नीति नियम, ऐन कानुन र निर्देशिकाहरूको कार्यान्वयन गर्छ र पञ्चवर्षीय वन व्यवस्थापन कार्ययोजना बनाउँछ र वनको संरक्षण, सम्वर्धन र विकासको लागि कार्यक्रमहरू बनाई समूह र समूहभन्दा बाहेक निजीमा पनि यस्ता कार्यक्रमहरू सञ्चालन गर्छन्। समूहद्वारा व्यवस्थित वनको संरक्षण, सम्वर्धन, विकास र सदुपयोग गर्न समूहलाई जागरुक गराउन र सहजीकरण गर्ने काम डिभिजन वन कार्यालयले गर्छ भने त्यसै गरी निजी वन वृद्धि र कृषि वन प्रणालीको कामहरूमा पनि सहजीकरण गर्ने काम गर्छ। त्यस्तै स्थानीय तह, सरकारी, गैर सरकारी सङ्घ संस्थासँग समन्वय गरी वनको संरक्षण, विकास र व्यवस्थापनको लागि डिभिजन वन कार्यालयले विविध किसिमका कार्यक्रमहरू सञ्चालन गरेका छन्। यस वर्ष पनि मुख्य गरी राष्ट्रिय वन संरक्षण व्यवस्थापन कार्यक्रम, वातावरण संरक्षण तथा शहरी वन कार्यक्रम, पर्यटन प्रवर्धन तथा पूर्वाधार विकास कार्यक्रम र सङ्घ सशर्त अनुदान जस्ता कार्यक्रमहरू सञ्चालन गरिएका थिए। समग्र यी कार्यक्रमहरूको वित्तीय प्रगति 75% छ भने भौतिक प्रगति 80% भयो। कार्यक्रम सञ्चालनको लागि कोभिड-19ले गर्दा भेला, गोष्ठी, त्यस्तै दिवसहरू मनाउने कामहरू गर्न सकिएन भने अन्य कामहरूमा डिभिजन वन कार्यालयले 100% नै गरेको पाइन्छ। निजी वनबाट काठ उत्पादन 1,54,000 क्युबिक फिट भयो भने सामुदायिक वनबाट घरायसी उपभोक्ता समूहको घरायसी प्रयोजनको लागि काठहरू प्रयोग गरिएको छ र वन्यजन्तु र अपराध सम्बन्धीका मुद्दाहरू यस जिल्लामा 14वटा छन् र मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणको लागि जिल्लाले वन्यजन्तुबाट अन्नबाली क्षति भएकोमा राहत दिने कार्यक्रम गर्छ र त्यो कार्यक्रम अन्तर्गत हामीले 19 जनाको अन्नबालीको क्षतिपूर्ति 1,78,200 रुपियाँ ती जसको क्षति भएको थियो तिनलाई चाहिँ दिने काम गर्यो र वन्यजन्तुका उद्धारको कार्यक्रमहरूमा पनि चितुवा, निर्बिरालो, मृग, सालक र यस्ता वन्यजन्तुको उद्धार गरिएको छ। नेपाल सरकारले लिएको नीति अनुरूप एक घर दुई रुख, एक गाउँ एक वन र एक सहर अनेक उद्यान नारालाई सार्थक बनाउन समृद्धिका लागि वन कार्यक्रम सञ्चालन गरिएको छ, जसको लागि डिभिजन वन कार्यालय नुवाकोट र सब डिभिजनहरूबाट सामुदायिक वन उपभोक्ता समूह, स्थानीय सरकार र सामाजिक सङ्घ संस्था तथा सार्वजनिक निकाय सङ्घको सहकार्यमा विविध क्रियाकलापहरू सञ्चालन गरिएका छन्। हामीले वन उपभोक्ता समूह, स्कुल र स्थानीय तहसँग समन्वय गरेर केही पार्कहरू बनायौँ। किस्पाङमा, भाल्चेमा एउटा पार्क बनायौँ भने तारकेश्वरमा हामीले बाल उद्यान पार्कको निर्माण गऱ्यौँ। त्यसै गरी दुप्सेश्वरमा पार्क निर्माण गऱ्यौँ र पुराना पार्कहरूलाई मर्मत गर्ने हिसाबले हामीले विदुर 3मा हावाघर भन्ने ठाउँमा त्यो निकै पुरानो पनि भएको थियो र त्यसलाई मर्मत सुधार गर्ने काम सम्पन्न गरियो। डिभिजन वन कार्यालय नुवाकोटमा नर्सरीको व्यवस्थापन गरी उत्पादन गर्ने कार्य गरिएको छ। यस नर्सरीबाट करिब 80,000 बिरुवा उत्पादन गरी निशुल्क वितरण गरिएको छ। यसको अतिरिक्त सब डिभिजन कार्यालयहरूबाट पनि बिरुवा उत्पादन कार्यको लागि नर्सरीको व्यवस्था गरिएको छ। डिभिजन वन कार्यालयमा सेन्ट्रल नर्सरी एउटा छ र त्यो नर्सरीबाट चाहिँ हामीले यस वर्ष 80,000 बिरुवा उत्पादन गऱ्यौँ र त्यो उत्पादन गरेका उत्पादित नर्सरीका बिरुवाहरूलाई निःशुल्क रूपमा वितरण गरियो। त्यसै गरी फलफुलका बिरुवाहरू पनि यस वर्ष हामीले वन उपभोक्ता समूह, निजी वन धनीहरू, त्यसै गरी निजी रूपमै क्लस्टरको रूपमा चाहिँ विकास गर्नलाई, जडीबुटी खेती गर्नलाई पनि हामीले बिरुवाहरू सपोर्ट गऱ्यौँ। नुवाकोट जिल्लाको तारकेश्वर गाउँपालिकाको वडा नम्बर 2
पिमलटारमा डिभिजन वन कार्यालयको 9,85,529 रुपियाँ 50 पैसा र बाँकी उपभोक्ता समितिको आर्थिक लगानीमा बाल उद्यान निर्माण गरिएको छ। डिभिजन वन कार्यालय नुवाकोटबाट चाहिँ हामीलाई आर्थिक सहयोग र हाम्रो यहाँका उपभोक्ताहरूको पनि जनसहभागितामा दुवै पक्षको समन्वयमा चाहिँ हामीले यहाँका बालबालिकाहरूलाई र नजिकै रहेको श्री पिमलटार माध्यमिक विद्यालयलाई पनि त्यहाँका विद्यार्थीलाई पनि मनोरञ्जन गर्ने ठाउँ र केही सिक्ने ठाउँ हुने हुनाले हामीले चाहिँ जनसहभागिता लाएर र जिल्ला डिभिजन वन कार्यालयबाट प्राप्त भएको प्रस्तावित भयो 10 लाख र जनसन्धान गरेर हामीले यो कार्य चाहिँ सम्पन्न गर्यौँ। यस बाल उद्यानमा कम्पाउन्ड वाल, वृक्षारोपण, इँटा सोलिङ गरी बाटो ढलान, बाल बालिकाको लागि पिङ तथा सिप्लेटी जस्ता संरचनाको निर्माण गरिएको छ। यो कामबाट त यहाँको उपभोक्ताहरू धेरै खुसी हुनुहुन्छ हैन। यहाँ चाहिँ एक त घरमा रहेका बालबालिकाहरूलाई मोबाइल टिभीतिर व्यस्त गराउनु भन्दा पनि यहाँ ल्याएर मनोरञ्जन गर्ने ठाउँ व्यवस्था भयो, त्यहाँबाट बालबालिकाहरू यो ठाउँमा आउने भए। अनि अर्को चाहिँ यहीँका उपभोक्ताहरूलाई पनि अब यसो निस्किने ठाउँ चौर चाहिँ सार्वजनिक चौर नभएको अवस्थामा यहाँ चाहिँ आफ्नो खाली समयमा अथवा केही गोष्ठीहरू गर्नु पर्यो, कुनै बैठक गर्नु पर्यो भने त्यसको लागि पनि एकदम उपयुक्त ठाउँ भएको हुनाले यहाँको उपभोक्ताहरू एकदम खुसी छन्। वनलाई चाहिँ अब पर्यटन क्षेत्रमा विकास गर्नुपर्छ भन्ने भावनाले यो बाल उद्यान पार्कहरू निर्माण भइरहेछ। यसले चाहिँ उपभोक्ताहरूलाई एकदम राम्रो सन्देश दिइरहेछ। सब डिभिजन कार्यालय रातमाटो अन्तर्गत पर्ने यो क्षेत्र अन्तर्गत विभिन्न कार्यक्रमहरू सञ्चालन गरिँदै आएको छ। यसमा जम्मी दुईटै गाउँपालिका र नगरपालिका गरी 74वटा सामुदायिक वन पर्छ भने निजी वन, त्यसपछि के भन्छ भन्नाले नम्री आबादीका भित्र पालिएका रुखहरूलाई हामीले वन कार्यालयबाट सब डिभिजन वन कार्यालयबाट सेवा प्रवाह गर्नुपर्ने देखिन्छ। र डिभिजन वन कार्यालयबाट खरिद गरिएका विभिन्न फलफुलका विभिन्न प्रजातिका बिरुवाहरूलाई हामी यहाँका स्थानीय सामुदायिक वनका उपभोक्ताहरूलाई कसलाई कति आवश्यकता छ, के कतिको खाल्टो खनेछन्, खाल्टो खनेर खनेको निरीक्षण गरी सो अनुसारको बिरुवा हामी दिएछौँ। कागतीका, लिची अनि त्यसपछि के भन्छ भन्नाले आँपको यी बिरुवाहरू हामी वितरण गरेका छौँ र उपभोक्ताहरूले लगेर आफ्नो क्षेत्रमा नम्री जग्गामाहरूमा पनि वृक्षारोपण गरिरहेछ। देउराली सब डिभिजन वन कार्यालय अन्तर्गत नुवाकोट जिल्लाको मेघाङ गाउँपालिका र किस्पाङ गाउँपालिकाका सबै वडाहरू पर्दछन्। यस सब डिभिजन वन कार्यालय अन्तर्गत 57वटा सामुदायिक वन उपभोक्ता समिति रहेको छ। आर्थिक वर्ष 77-78मा किस्पाङ गाउँपालिकाको वडा नम्बर 3 काउलेमा पोली हाउस सहितको विभिन्न प्रजातिको फलफुलको बिरुवा उत्पादन गरिएको छ। समाजवाद कृषि फलफुल तथा जडीबुटी सहकारी संस्था किस्पाङ गाउँपालिका र जिल्ला वनको 20 लाख रुपियाँ आर्थिक अनुदानमा फर्म सञ्चालन गरेका हौँ। अहिले हामीसँग तयारी बेच्न योग्य बिरुवा चाहिँ कागतीको बिरुवा 10,000 छ र दाँते ओखर 5,000 छ। अरू चाहिँ अर्को वर्षलाई मात्रै हुन्छ हाम्रो बिरुवाहरू पनि। अर्को वर्षको पनि हाम्रो कार्यक्रम यस्तो नै हुन्छ। हामीले आधा जस्तो ओखरमै अब अर्को वर्ष पनि हामीले 20-30 हजार नयाँ ओखरको बिरुवा तयार गर्छौँ र कागती पनि 50,000 देखि 1 लाख बिरुवा कागती तयार गर्छौँ र थप चाहिँ यो किवी, अम्बा, मेवा यस्तो चाहिँ हामीले एक बुट्टा चाहिँ एक घरको लागि त्यो चाहिँ निःशुल्क दिने गरी एउटा कन्सेप्ट तयार गरेका छौँ। डिभिजन वन कार्यालय नुवाकोट, किस्पाङ गाउँपालिका र समाजवाद कृषि फलफुल तथा जडीबुटी सहकारी संस्था लिमिटेडको संयुक्त साझेदारीमा यो कार्य गरिएको हो। प्रत्येक समूहहरूसँग भेट्ने, अन्तर्क्रिया गरेर चाहिँ उहाँहरूलाई चाहिँ कसरी सशक्तिकरण गर्न सकिन्छ भनेर समूहसँग र गाउँपालिकासँग पनि अन्तर्क्रिया गरेर चाहिँ त्यसलाई सशक्तिकरण गर्ने प्रयासहरू गरेका छौँ। यस देउराली सब डिभिजन वन कार्यालय चाहिँ जडीबुटीको पकेट क्षेत्रको हिसाबले उपयुक्त भएकोले जडीबुटीको पकेट क्षेत्रको रूपमा स्थापित गर्न खोजेका छौँ र यसै गरी हामीले यसलाई पर्यटकीय क्षेत्रको रूपमा पनि राम्रो बनाउन सकिन्छ भन्ने हिसाबले जलजे भूमि पार्क पनि डिभिजन वन कार्यालयको सहयोगमा त्यसलाई स्थापना गरेका छौँ। यो वर्ष हामीले यस देउराली सब डिभिजन वन कार्यालय अन्तर्गतको कार्यक्षेत्रमा निजी वनलाई सशक्तिकरण र प्रवर्धन गर्ने उद्देश्यले
करिब 2000 को हाराहारीमा लौटसल्ला, 4000 को हाराहारीमा ओखर र त्यसै गरी कागती, सुन्तला, सतुवा लगायतका बिरुवाहरू चाहिँ वितरण गरेका छौँ। किस्पाङ गाउँपालिका वन सम्पदामा धनी रहेको छ। डिभिजन वन कार्यालय नुवाकोटसँगको सहकार्यमा हामीले वन सम्बन्धी थुप्रै कार्यक्रमहरू सम्पन्न गरेका छौँ। यो गाउँपालिका क्षेत्रभित्र जडीबुटीको पनि पर्याप्त सम्भावना रहेको छ। करिब 600 मिटरदेखि 4000 मिटरसम्मको उचाइमा फैलिएको हुनाले फरक प्रकृतिका मौसमी वातावरण भएको हुँदाखेरि हामीले विभिन्न प्रकारका जडीबुटीहरू माथिल्लो भेगमा उत्पादन गरेर पर्यटकीय क्षेत्रको रूपमा पनि विकास गर्न सकिने र पर्याप्त आम्दानी पनि गर्न सकिने सम्भावना बोकेको गाउँपालिका क्षेत्रको रूपमा यो रहेको छ। वनजन्य उत्पादनहरूमा वन जङ्गल, त्यो भित्रको जडीबुटी र अन्य यो वन सम्बन्धी पर्यटनको सन्दर्भमा समेत किस्पाङ गाउँपालिका काठमाडौँबाट एकदम नजिकको क्षेत्र, पर्याप्त सम्भावना बोकेको क्षेत्र हुनाले यसको पर्याप्त विकास गर्न सकियो भने यसले यहाँको किसान दाजुभाइहरूको जीविकोपार्जन र यहाँको चाहिँ विकासको लागि यो वन क्षेत्र चाहिँ एकदम कोसेढुङ्गे साबित हुने देखिन्छ। यो एक सम्भावना बोकेको गाउँपालिकाहरूमध्ये पर्दछ। सबैभन्दा पहिला मेरो आफ्नो गाउँपालिकाभित्रको जङ्गल एरियाको बारेमा अध्ययन अनुसन्धान गरेँ र त्यही पश्चात नै मैले चाहिँ यो माथिल्लो भेगमा भाल्चेको चाहिँ माथिल्लो भेगमा केही लोटसल्लाको बिरुवाहरू पनि रोप्ने काम गरेको थियो। त्यो लोटसल्लाहरू अहिले राम्रो भएको छ। मेरो मुख्य उद्देश्य भनेको यहाँ ग्रिन हाउस चाहिँ निर्माण गरेर अकबरी खुर्सानीदेखि लिएर फलफुलदेखि लिएर अरू सम्पूर्ण यो जडीबुटीको चाहिँ बिरुवाहरू चाहिँ उत्पादन गर्न सक्ने क्यापेसिटी भएको ग्रिन हाउसको चाहिँ नर्सरी स्थापना गर्ने रहेको थियो। वन कार्यालयले चाहिँ सहयोग गरिदिनु भयो। यो वर्ष त्यहाँ चाहिँ बिउ बिजन उत्पादनदेखि लिएर त्यहाँको अन्य थप स्ट्रक्चरदेखि लिएर 2 जना टेक्निसियनहरू जो चाहिँ दक्ष प्राविधिकहरू चाहिँ गाउँपालिकाको त्यो ग्रिन हाउसमा चाहिँ गाउँपालिकाले निर्माण गरेको त्यो ग्रिन हाउसमा चाहिँ कन्टिन्यू 2-3 महिना राखिदिएर टेक्निकल सपोर्ट गर्नुभयो, जसको फलस्वरूप हामीले यो वर्ष त्यो नर्सरीबाट चाहिँ यो ओखर र कागतीको बिरुवाहरू चाहिँ यही वर्ष हामी चाहिँ वितरण गर्न चाहिँ सक्षम भएको छौँ। र त्यो लगायत आगामी वर्षदेखि हामी विभिन्न किसिमको चाहिँ त्यो ग्रिन हाउसमा अझै वन कार्यालयसँग समन्वय गरेर वनजन्य, कृषिजन्य सबै बिरुवाहरू चाहिँ हामी कहाँ खपत हुने खाले सबै बिरुवाहरू चाहिँ हामीले चाहिँ यहाँको समुदायलाई वितरण गर्न सक्ने खालको चाहिँ क्यापेसिटी भएको चाहिँ हामी नर्सरी बनाउने लक्ष्यमा हामी छौँ। यो ग्रिन हाउस चाहिँ निर्माणलाई चाहिँ अन्तिम रूप दिनमा र यो इम्प्लिमेन्टमा आउनुमा जिल्ला वन कार्यालयको ठुलो भूमिका रहेको छ। यहाँ अधिक्रमण गरिएको वन क्षेत्रलाई अहिले तारबार लगाई संरक्षण गर्ने कार्य गरिएको छ। यो ठाउँ चाहिँ विशेष गरी अब पुर्खौँदेखिको चाहिँ यो पहिला चाहिँ एक खालको चाहिँ हाम्रो गौचरण थियो। पहिला हामीले थाहा हुँदाखेरि हामीले वस्तुहरू यहीँ चराउँथ्यो। यो गाउँको गौचरण थियो। त्यसपछि यहीँको व्यक्तिहरूले चाहिँ कमाइरहनु भएको थियो। यसलाई चाहिँ यसरी हुन्न, हामी सबैले चाहिँ यसरी मिलाउनुपर्छ भनेर उहाँहरूले पनि एक खालको चाहिँ समन्वय गरेर हामीले चाहिँ वन जोगाउनुपर्छ, वनको चाहिँ हरियाली बनाउनुपर्छ। गाउँपालिकै किस्पाङ गाउँपालिका भन्ने चाहिँ यही किस्पाङबाट भएको हुनाले यहाँ चाहिँ हरियाली हुनु पर्यो। यसमा चाहिँ अब वनसँग समन्वय गरेर कुन कुन बिरुवा रोप्दाखेरि चाहिँ राम्रो देख्छ, अब यो कुन कुन बिरुवाहरू चाहिँ यो नराम्रो बिरुवाहरू छ, केही बिरुवाहरू चाहिँ हटाउनु पर्ने छ। यसमा चाहिँ मानौँ अहिले चाहिँ अब यो कल्पना एउटा गरेर चाहिँ चियापत्तीले यसो चाहिँ किस्पाङ भनेर चाहिँ त्यो माथि भित्तामा आउँदाखेरि पनि यो किस्पाङ हो रहेछ भन्ने कुरा एउटा अक्षर बनाएर चाहिँ लेखेर चाहिँ यहाँ राख्ने चाहिँ मेरो एकदम चाहिँ लक्ष्य छ। नुवाकोट जिल्लाको बिदुर नगरपालिका 8मा कृषिसँग सम्बन्धित रही आय आर्जनको लागि विभिन्न जातका फलफुलका बिरुवा रोप्ने कार्य गरिएको छ। यो वन चाहिँ कृषि विकास समिति कृषि सम्बन्धी चाहिँ आधारित गरेर हामीले यो बिरुवाहरू रोपेका छौँ, वृक्षारोपण गरेका छौँ। अब सालको रुखहरू काट्ने बित्तिकै अलि उत्पादन हुन गाह्रो हुन्छ, अलिक ढिला हुन्छ। त्यसै कारणले चाहिँ अब एकाडेमी, अमला जस्ता फलहरूको चाहिँ वृक्षारोपण गरेका छौँ हामीले। यसैगरी हावाघर मिलन वन उद्यानलाई स्तर उन्नतिको कार्य गरिएको छ। हामीले समृद्धिका लागि वन कार्यक्रम अन्तर्गत यस बिदुर सब डिभिजन वन कार्यालय क्षेत्रभित्र एक घर दुई रुख, एक गाउँ एक वन र एक सहर अनेक उद्यानको नारा लिएर हामी पार्कहरू निर्माण कार्यदेखि लिएर घर घरमा निजी वृक्षारोपण कार्यदेखि लिएर सामुदायिक वनहरूमा सशक्तिकरणको अभियानहरूलाई बडो मजबुत हिसाबले अगाडि बढाइरहेका छौँ। अहिले
सामुदायिक वनमा वन डढेलो निभाउन र अतिक्रमण हटाउन सामुदायिक वनको सहयोग प्राप्त गर्दै गर्दा हामीले जनतालाई उनीहरूको जीवनस्तर र जीविकोपार्जनसँग जोड्ने हिसाबले सामुदायिक वनको केही नीति नियमहरूमा पनि हामीले पुनः समीक्षा गर्नुपर्ने देखिन्छ। डिभिजन वन कार्यालय नुवाकोट ल्यासो फ्यापुल्ला सामाजिक महिला सहकारी संस्था लिमिटेडको संयुक्त साझेदारीमा तथा छापगैरी सामुदायिक वन उपभोक्ता समूहको सहकार्यमा ककनी गाउँपालिका वडा नम्बर 4 रानी पौवामा पकेट क्षेत्रमा जडीबुटी खेती विस्तारको लागि पोली हाउस सहितको नर्सरी निर्माण गरी तेजपत्ता, चिराइतो, कुरिलो लगायतका 50,000 गोटाभन्दा बढी बिरुवाहरू उत्पादन गरिएको छ। यहाँबाट बिरुवा उत्पादन गर्ने अनि सहकारी संस्थाको सदस्य अनि छापगैरी वन समूहको उपभोक्ता सदस्यहरूले चाहिँ हामीले यो यहाँबाट बिरुवाहरू बिक्री वितरण गर्ने उहाँहरूले लगान लाएर त्यहाँबाट चाहिँ आय आर्जन गर्ने आर्थिक चाहिँ पाटोले बलियो बनाउने चाहिँ सोच बनाएको छ। डिभिजन वन कार्यालयबाट चाहिँ हाल 20 लाख रुपियाँ चाहिँ अनुदान पाएको छ। यो चाहिँ पोलियो हाउस बनाउनको लागि र सुरुमा यो ब्याट निर्माणदेखि बिउहरू अनि 7 महिनाको लागि चाहिँ नर्सरी नाइकीको लागि चाहिँ भनेर 20 लाख अनुदान चाहिँ प्राप्त भएको छ। कुरिलो 15,000 जति, तेजपत्ता 25,000 जति छ, सेतो मुसली 10,000 जति छ। क्षेत्रफल 2.16 हेक्टरमा ओखरको बिरुवा लगाएको छ। कतिवटा ओखरको बिरुवा? ओखरको बिरुवा लगभग 500 छ। डिभिजन वन कार्यालय नुवाकोटले समृद्धिका लागि वन अन्तर्गत वनबाट काठ, दाउरा, घाँसपात, जडीबुटी तथा गैर काष्ठ वन पैदावारको दैनिक आवश्यकता पूरा गर्न र वातावरणीय सन्तुलन कायम राख्न वन विकास र सदुपयोगलाई प्राथमिकता दिई वृक्षारोपण, जडीबुटी खेती तथा उद्यानको निर्माण कार्य गरेको छ। यसको साथै कर्मचारीको क्षमता वृद्धिको साथै सचेतनाका कार्यक्रमहरू सञ्चालन गरेको छ। 2वटा सब डिभिजनमा हामीले प्रिफ्याकको चाहिँ माथिल्लो तला चाहिँ भवन निर्माण गरेका छौँ। त्यसै गरी 3वटा ठाउँमा हामीसँग कम्पाउन्ड वाल थिएन र चिकन मेसवारबाट चाहिँ हामीले कम्पाउन्ड वाल चाहिँ तयार गऱ्यौँ। त्यो चाहिँ ककनी, खरानीटार र रातोमाटीमा चाहिँ यसरी गऱ्यौँ र यो वर्ष हामीले संस्थागत विकासतर्फ पनि यस्ता कामहरू गरेका छौँ। वन सम्पदाको पहुँच जनताहरूमाझ पुर्याई वनको विकास एवं सम्वर्धन गर्दै वनको उपयोगितामा जनताहरूलाई समावेश गरी आय आर्जनको कार्यक्रम सञ्चालन गर्न जडीबुटी खेती, फलफुलको वृक्षारोपण जस्ता कार्यक्रम सञ्चालन गरिएको छ, जसको लागि सामुदायिक वन, कबुलेती वन, धार्मिक वन, साझेदारी वन तथा निजी वनको अवधारणालाई कार्यान्वयन गरी जनताहरूको पहुँच वन सम्पदामा पुर्याइएको छ। यस वर्ष निजी र सामुदायिक वनमा फलफुल रोपणको काम 34,500 वटा गरियो भने टिमुर, लौटसल्ला र चतुवाको निजी वृक्षारोपण र जडीबुटीको खेती विस्तारको लागि हामीले 45,800 बिरुवा गरिरोपियो। यसरी समग्र रूपमा वन प्रजातिका बिरुवा, फलफुलका बिरुवा र जडीबुटीका बिरुवा गरी 1,68,450 वटा बिरुवा उत्पादन, खरिद र वितरण गरी रोपियो। यसरी समग्र रूपमा डिभिजन वन कार्यालय नुवाकोटले आर्थिक वर्ष 77-78मा यी कार्यक्रमहरू सञ्चालन गरी समूह तथा निजीका सेवा प्रदायकहरूलाई सेवा उपलब्ध गराउँदै आएको छ। स्थानीय तहसँग सहकार्य गर्न सक्यौँ भने वृक्षारोपण गर्ने काम, झाडी सुधारका कामहरू, वन सम्वर्धनका कामहरूमा हामीले सजिलैसँग र सहज तरिकाले काम गर्न सकिने सिकाइ भएको छन् भने बिरुवा उत्पादनको लागि हामीले यस वर्ष सञ्चालन गरेका 2वटा फर्महरू ककनी र किस्पाङ क्षेत्रमा हामीले जुन सञ्चालन गरेका थियौँ, ती सञ्चालन गरेकामा खेती विस्तारको लागि नर्सरीमा सहकारीले, स्थानीय तहले र हाम्रो सपोर्टमा सञ्चालन भएका छन् र यो दिगो रूपमा पनि सञ्चालन हुनेछ। नेपाल सरकारले वन क्षेत्रको विकास एवं सदुपयोगको लागि लिएको नीति एवं समृद्धिका लागि वन भन्ने नारा साकार बनाउन डिभिजन वन कार्यालय नुवाकोटले गरेको कार्यले अवश्य पनि सकारात्मक सन्देश प्रवाह गरी जनताहरूलाई रोजगारी प्राप्त भई जीवन स्तर उकास्न मद्दत पुर्याउनेमा दुई मत छैन।